Hello, good afternoon. Welcome back to my channel. Tapailai James Libang Vlogs ma swagat cha. Bishesh ma yaha phidim ma kehi din ko lagi ghumna aayeko thi. Aile chha ma Bhatika restaurant ma chu. Ra Bhatika restaurant ma jati waha accommodation le ekdamai ramro. Yo tapailai pani aayo bhane yahi Bhatika restaurant ma aera tapailai basna saknuhuncha. Yaha AC ko prabandha sabai cha. Khana pina ekdam sober ani tapailai ekdam hygienic. I Okay, bye. Hello, Miro. James Libang Blogs. What sal di niya? Kam gari rakh ba surat? The Mapana Rama, Savi at his bathroom, Savi Sakisma, and Tata Pani Gilera, Savi Sugaras, I would have funny and complimented the ice moon, customer life, and a big class bio, Tabu Hana bio, Arikura Rambusa. Ozu, Amiribani, Tobergonia, Hotel Maera, I cannot relieve the Isaac Lago, and it topily about the customers are like Bonchanzo, Chanunza Tobari. Why, like, I'm Rimaunula, I know. Cabinet coat, Baba Pani. यहाँ को ऐसे ऐसे कुरो रु कई साल आजू लेके बताने चाहूँ उनका इसके बारे में आजू यहाँ हम रो फिल्म तबे को गर्मी तो गर्मी नहीं हो जहाँ पर जब ती ची अलग छाईने है ना तबे को यहाँ कैमला के बनी तबे को चीज़ आवाज़ होने है ना एकदम तो सितल होने किस तो खासे गर्मी फील हो रही है ना आमी So thank you very much. Tabar ko hospitality ko lagi hai. First of all, tabar ko ekdam malai food aur ma chahi ekdam hygienic malai. I felt like that. Hai na malai. Afno homely ne feel kare hai. Awesome. Tabar lai. Dere dere dhane vasa. Thank you very much. Good morning. Aaj chahi fickle weather mai puye su. Abhi yadi char ghanta baad ma chahi. Abhi pune wala sao. Chahi hamro yada destination cha hai. Tya pune rafi ki tabar sao. Yesi ki ne video ma. बात होने सो तो वाला मोबाइल ने कुछ दृश्यम देखें जो ऑल का फिकल बाजार तो वाला फिकल बाजार में चाहे यार नीचे लगभग तो अरे बंदा Welcome back. I'm here in Iraqi. Master Iran to border attack. I'm here in Iraqi. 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 I'm here Krishna bhai, kosa lagyo ta aaja ko? Jordi, Darjeeling jasto lagyo na? Darjeeling type hai. Suna ra jasto pura ui lagyo cha, umalo lagyo cha ho. Just maja aairachha ni hai. Just lamo bato bhaye pani. Ta tyati uyo. Yahani ra tapaiharuko yahani ra checkpost cha yahani ra hai. I'm going to go to the house.
Kapo bhanu phidim ra phidim ra ilam ko okay phidim ra ilam ko border last border okay stay tuned jai pugis yes rakhe hai rakhe ilam ra phidim ko sorry phidim ko border ma aipugyo hai ani asta tapailai bhanu welcome back and very यो फिदिम बजार हेर्नुहोस् है तल फिदिम बजार तपाईँले देख्नुहुन्छ फिदिम बजार है म तपाईँलाई अगाडिबाट देखाउन चाहन्छु भन्नु चाहिँ यहाँ भाइ कृष्ण भाइ दामी रहेछ है जग्गा म राम्रो छ त्यो फिदिम बजार हो बजार है तपाईँको हुन्छ अन्त यो मेरो यो लेफ्ट यो राइट साइडपट्टि चाहिँ यो हाम्रो सन्दकपुर एरिया चाहिँ त्यो साइडपट्टि यहाँ बसेछु फिदिमको वेलकम टु पार्टी गेट क्लासिक होटल यहाँ राम्रो हुन्छ हामी यहीँ बसेको छौँ हाम्रो कृष्ण भाइ पनि आउँदैछ एउटा ब्याक टु माई च्यानल जेम्स दिबाङ ब्लग्समा स्वागत छ अब हामी चाहिँ निस्किनु आँटेको यहाँ म कृष्ण भाइलाई पर्खिरहेको छु यो होटल पत्रिकाको थर्ड फ्लोरमा जाने स्टेयर्स है यहाँको एकदमै कन्डिसन छ राम्रो छ मैले आएँ भने चाहिँ तपाईँहरू यही भाटिका रेस्टुरेन्टमा आएर बस्नुहोस् किनभने सबैभन्दा ठुलो मान्छेलाई गर्नुपर्ने व्यवहार ट्रिटमेन्ट भनौँ न एउटा होइन हस्पिटालिटी एकदमै राम्रो लाग्यो यो होटेलको क्वालिटी पनि छ हवस् त अब हामी निस्किँदैछौँ हवस् त म अहिले भट्टिका होटेलमा छु र यो चाहिँ हाम्रो एन्ट्रेन्स यहाँ तपाईँको वासिङ बेसिनहरू पनि छ यहाँ वासरुम यो तपाईँहरूको स्टेप माथि जाने फर्स्ट फ्लोरमा र यहाँनिर है एकदम राम्रो इन्टेरियर छ यो फर्स्ट फ्लोरको सरी सेकेन्ड फ्लोरको 101 रुम नम्बर यसरी इन्टेरियरहरू यसरी बनाएको छ र बेडहरू यसरी सजाएर राख्नुभएको छ है यसरी ट्वाइस यो तपाईँले यो नन एसी है नन एसी रुम हो तपाईँहरूलाई म देखाउन चाहन्छु यहाँनिर यो चाहिँ हाम्रो एसी रुम र यहाँ भाइ कृष्ण अब हामी रेडी भयौँ भाइ है अब हामी सबै यति नै हो र त अब हामी निस्किन्छौँ यहाँ हाम्रो टोइलेट बाथरुम एट्याच है एट्याच टोइलेट बाथरुम प्लस एसी मेरो थ्याङ्क यू हुन्छ ल अब हामी निस्किने होला छौँ यो हाम्रो बेड र तपाईँहरूलाई म अलिकति अगाडिको भ्यू पनि देखाउन चाहन्छु यो भाटिका रेस्टुरेन्टबाट माथिबाट देखिने दृश्य तपाईँहरू यहाँ आएर एकदम मिडल मिड पोइन्टमा नै यो होटल छ भाटिका रेस्टुरेन्ट है यहाँ आउनुहोस् मैले तपाईँहरूलाई भनिसकेँ एकदम रिजनेबल प्राइजमा प्लस तपाईँलाई गुड हस्पिटालिटी यहाँ जति पनि स्टाफहरू हुनुहुन्छ उहाँले राम्रो तपाईँहरूलाई भन्नु वेलकम गर्नुहुन्छ हवस् त भनिराख्नुहोस् यो चाहिँ हाम्रो रुम थियो है राम्रो एसी कम्बाइन्डमा ए सामान हालिसके हुन्छ
charger isin lagu ya. Charger phone. Oh, charger boy. Oh, boy dia insan insan. Oh, tidak. Samjana bisa la, out. Ya, tumba room. I was having this in life. One in a slow water, but a very video on Jones and Sue.